घाम चाहिँ दामी लागिरहेको छ हेर्ने चुट्टो साथी भेट भएको थियो होइन साथी साथी के छ ठिक छ नि ल साथी है ड्युटी जानु फेरि भेटौँला होइन होइन यहाँबाट भित्र जाने ठाउँ थियो तर अहिले चाहिँ पुरा बन्द छ भनेपछि यो बन्द भइसकेको छ थाहा भइसक्यो मलाई ठ्याक्कै यहाँनिर यहाँनिरको चाहिँ टक्क नेपालमा आइसक्यो घरहरू सबै हेर्दा पनि होइन अब त्यो पारि घामले टल्किरहेको छ नि त्यो चाहिँ चाइना हो कि फेरि यो पारिको त्यो चाहिँ चाइना हो होइन हेलो गुड मर्निङ गाइस हो बिहानी सम्पूर्णमा है अहिले म भर्खर ड्युटी सकेर अब चाहिँ घर मिल लागेको होइन यहाँ बाटोमा हिँड्दैछु एक्लै एक्लै यहाँको माहौल यस्तो छ होइन चिसो पनि बढिरहेको छ त्यही भएर यसरी टोपी सोपी ज्याकेट ज्याकेट लगाएर हिँडिरहेको छु छोटो होइन चिसो पनि एकदम बढिरहेको छ यहाँबाट चाहिँ छोटो हिँड्दै हिँड्दै घर जाने हो यताबाट बस आयो मैले यहाँ अब यता हाइवेमा आइसकेको छु मेन हाइवेमा म बसमा चाहिँ जाँदिनँ 3 रुपियाँ बचाउँछु होइन हिँड्दै जान्छु एक्सर्साइज पनि हुन्छ पैसा पनि बचिहाल्छ सो यतातिरको माहौल चाहिँ यस्तो छ दामी देखिरहेको छ होइन बिहान सुनसान छ रोडहरू मान्छेहरू यहाँ गल्लीबाट अब म यहाँ भित्रबाट छिरेर जान्छु होइन त्यो देखिरहेको छ यतातिर छोटो त्यही हो साथी अब 3 रुपियाँ पनि बस्ने भयो एक्सर्साइज पनि हुने भयो होइन भिडियो पनि बन्ने भयो हिँड्दै हिँड्दै गयो भने फाइदै फाइदा छ कि आज चाहिँ म प्रायः यहाँबाट हिँडेरै जान्छु कि किनकि गाडीमा जाँदिनँ कि बिहान एक्सर्साइज हुन्छ दिन राति बस्ने ड्युटी हो नि त त्यही भएर राति बस्दा बस्दा झ्याउ लगाइरहेको हुन्छ त्यहाँ टक्कै एक्सर्साइज हुन्छ क्या अब यहाँबाट यो बाटो हिँड्दै हिँड्दै गयो भने यति आनन्द आउँछ पुरै आउँछ तर आज सिरै त चलिरहेको चिसो आइरहेको होइन त्यही भएर मैले क्याप्चर ज्याकेट सकेट लगाएर हिँडेको नत्र भने यत्तिकै हिँड्छु म चिसो आइरहेको छ क्या त्यही भएर नत्र म यत्तिकै लगाएर झ्याम्म हिँड्दैन कहिले पनि खासमा टोपी लगाएर त कहिले काहीँ लगाउनु पर्छ कि कस्तो यहाँ माथि यस्तो घरमा यस्तो लगाइरहेको होइन यस्तो लगाइरहेको छ बस हिँडिरहेको छु म चाहिँ अहिले घर जाने बाटोमा हिँड्दैछु कि एकदम चिसो छ अहिले पुरा हावा चलिरहेको छ होइन चिसो चाहिँ एकदम छ यहाँ यहाँबाट बिहान हिँड्दै जानुको मजै बेग्लै छ कि होइन सबै यस्तो देखिन्छ क्या उता घाम लगाइरहेको छ माथि माथि होइन यस्तो यस्तो बिल्डिङहरू छ छेउछेउमा यस्तो दामी रोड खाली छ अहिले बिहान त पुरा सुनसान छ कि मान्छेहरू कोही पनि चलपल खासै छैन कि बिहान भएर हो मान्छेहरू आउँदैछ अब यताबाट सानसानो थोरै गाडीहरू आइरहेको छ छ टाइम छ धेरै छ होइन भर्खर उज्यालो त भइसक्यो अहिले अब 8 बजिसक्यो भनौँ बन्द लगाइसक्यो तर बिहानै छ कि घामसम्म आएन होइन बिल्डिङले गर्दा चिप्केर आएको छैन नत्र घाम त लागिसक्यो बाहिरतिर उता माथि लागिरहेको छ गाडीहरू हिँडिरहेको छ रोड पुरा खाली छ टक्क अब म चाहिँ हिँड्दै हिँड्दै एक्लै एक्लै हिँड्दै चट्ट जान्छु चाहिँ यसरी बाइकहरू पार्क गरिरहेको छ है यहाँ मैले बिल्डिङ यस्तो कुरो छ त्यो अगाडि छ होइन म चाहिँ यहाँबाट एक्लै हिँड्दै हिँड्दै भिडियो बनाउँदै हिँड्दै गरिरहेको छु माथि कस्तो अल्गो हो बिल्डिङ चाहिँ आएर माथिसम्म रहेछ कति 50-100 तला टक्कै यहाँ अहिले सुनसान भनौँ न मान्छेहरूको चलपलै छैन फेरि आज सन्डे पनि हो नि त त्यही भएर आज सन्डे पनि भएर मान्छेहरूको चलपलै छैन क्या सुनसान छ यस्तो अब यतातिर छाप्रोहरू पनि छ क्या यस्तो टक्कै छाप्रो छाप्रो के भन्छ यसलाई होइन यहाँबाट त अरू बेला त चिया चिया के बाँड्थ्यो बेच्थ्यो आज चाहिँ बेचेको छैन क्या गाडीहरू हिँडिरहेको छ होइन आज चाहिँ बेचेको छैन कि किनकि आज सन्डे हो नि त त्यही भएर सन्डेमा यहाँ यतातिर सब बन्द हुन्छ क्या सबै अफिस सटरडे सन्डे 2 दिन हुन्छ होइन यस्तो छ अब यताबाट गाडी साडी आइरहेको छ यो स्टप भइहाल्यो यो बिल्डिङ चाहिँ यो है माथिसम्म देखिरहेको छ म चाहिँ यस्तो गल्ली गल्ली गरेर भित्रबाट छिरेर जान्छु होइन यसरी गाडीहरू पार्क पनि गरिरहेको छ यहाँनिर यो चाहिँ हाइवे उताको बसहरू हिँडिरहेको यो चाहिँ हाइवे ठ्याक्कै यस्तै छ क्या होइन चट्ट गल्लीमा हिँड्ने हो सबै गल्लीमा हिँड्दै हिँड्दै जाने हो होइन सबै यतातिर बाइकहरू पनि यस्तै राखिरहेको छ छन् सबै होइन मान्छेहरूको चलपल पनि छ यताबाट आउँछ क्या बाइकहरू हेर्नुपर्छ नत्र हानिहाल्छ हान्न त्यसरी हान्दैन जेब्रामा रोकिहाल्छ र पनि अझै ध्यान चाहिँ दिनु पऱ्यो नि त कति मान्छेहरू मरिरहेछन् अहिलेको अवस्थामा होइन मान्छेको चलपल सुरु हुँदैछ अब मान्छे बाहिर निस्किँदैछन् होइन हिँड्दैछन् सट्ट रोडमा सब आइसक्यो अघि चाहिँ पुरै खाली थियो अहिले चाहिँ म पछाडि मान्छेहरू देख्न सक्नुहुन्छ मान्छेहरू आइसक्यो अब टक्क काममा हिँड्ने बेला भइसक्यो कि यहाँ सबैको एक्लै हिँड्ने नि हो क्या एक्लै हिँड्नुको यहाँ मजै बेग्लै छ बिहान बिहान एक्सर्साइज पनि हुन्छ सब हुन्छ क्या यहाँ आनन्द छ अहिले चाहिँ टेम्परेचरतिर त उता कति छ है धेरै छैन म साथी होइन अब म चाहिँ बाटोमा हिँड्दै हिँड्दैछु यतातिरको माहौल यस्तो छ होइन ठ्याक्कै यहाँ भित्तामा फेरि यो देखेको मैले टक्कै यो हेरौँ न यो हेर्न सकिन्छ टक्कै यसरी भित्ता भित्तामा त्यो प्रचार गर्नको लागि यसरी गरिरहेको छ कि आखिर केही पनि त्यस्तो विशेष केही छैन होइन
यहाँ त्यस्तो मैले उद्योग धन्दाहरू पनि त्यस्तो खासै देखेको छैन। यहाँ भनेको यो होटल क्यासिनो हो, मेन चलेको ठाउँ हो यो भने होइन, टुरिज्म एरियाहरू छ 2-4 ठाउँ, यति नै हो क्या। यहाँ अरू त्यस्तो विशेष केही पनि छैन क्या। सब बनाएर राखेको छ, के बनाएको छ नयाँ छ होइन। म त त्यो हुन्छ नि विशेष हाम्रो जस्तो नेचुरल कुराहरू केही पनि छैन क्या। अब डाँडाबाट पाखा हेर्ने त्यो त्यो पारी हो, त्यो पारीको हो होइन, त्यो पारी चाहिँ चाइना हो क्या। त्यो मान्छे देखिन्छ क्या हो मेरोमा देखिँदो रहन्छ मान्छे र होइन, त्यो चाहिँ चाइना हो क्या सबै त्यता पारीको। यो चाहिँ पुन्टे 16 भनेर ल्याएको छ होइन, पुन्टे 16 यो चाहिँ। यसमा चाहिँ पहिला बिग क्यासिनो थियो क्या ठुलो, त्यहाँनिर यहाँ पुन्टे 16 लेखाएको छ नि त, यो हो होइन। यहाँ चाहिँ पहिला ठुलो क्यासिनो थियो, अहिले चाहिँ के छ अवस्था यसको, बन्द हुने कुरा चाहिँ थियो होइन, बन्द हुने कुरा चाहिँ थियो, बन्द भयो कि भएन एक्ज्याक्टली मलाई चाहिँ मैले नहिँडेको धेरै भयो नि त यो बाटो, त्यही भएर चाहिँ त्यति थाहा छैन। अहिले म हेर्छु यता पारिपट्टिबाटै हेर्छु, रोडवारीबाटै बन्द छ कि के छ है त, यो पनि देखाउँछु तपाईँहरूलाई। पुन्टे 16 चाहिँ यो हो क्या पहिलाको पुन्टे 16 होइन, यो पुन्टे 16 लेखाएको छ नि त यहाँ, पुन्टे 16 यो भइहाल्यो। भित्र चाहिँ ठुलो क्यासिनो थियो कि अहिले चाहिँ अब ट्याक्कै बन्द भयो भन्ने कुरा सुन्थ्यो। अब के छ, घाम चाहिँ दामी लागिरहेको छ होइन अहिलेको अवस्थामा। ट्याक्कै यहाँ ट्राफिक लाइटतिर उभिरहेको छु कि म, र मान्छेले बाटोतिर काटिदिन्छ नि यहाँनिर। अघि एकजना स्टुडेन्टले चाहिँ काटिदिइहाल्यो, बाधै छैन, तर चाहिँ ट्राफिक रुलको चाहिँ पालना गर्नुपर्छ जहाँ भयो भने। यस्तो बसहरू लाग्छ यहाँ होइन, यसरी बसहरू छ यहाँ पारिपट्टि पनि जाम लागिरहेको, त्यही भएर बस वेट गरिरहेको। अब ठ्याक्क अहिलेको चाहिँ टेम्परेचर भनेको यहाँको यस्तो छ, यस्तो छ है। ठ्याक्कै म चाहिँ यहाँ रेल लाइटमा छु होइन, यताबाट बस आउँदैछ, यता जाने यो चाहिँ उता रिसोरमा जान्छ, ग्रान्ड रिसोमा। यो चाहिँ ठ्याक्कै पुन्टे 16 हो क्या यो चोक चाहिँ, यता चाहिँ 12 जाने हो। ठ्याक्कै यहाँ छु म अहिले, त्यहाँ लाइट बलिरहेको छ, यता पनि उभिनुपर्छ र अब लाइट बल्यो, अब चाहिँ म जान्छु। अब लाइट बलिसकेपछि भिडियो बनाउँदै गयो भने माल भएन, अब फरक गरे पनि होइन, तर लाइट नबल्दासम्म चाहिँ ख्याल गर्नु पऱ्यो नि त। अब चाहिँ म चक्क भिडियो बनाउँदै निक्लिएको छु, अब छोटोमा गाडी लगाएर अब यहाँबाट निक्लिन्छ है त। सबै बन्द भइसकेको थियो। पहिला चाहिँ यहाँबाट भित्र जाने ठाउँ थियो, यहाँ क्यासिनोहरू थियो, यहाँ पुरा हामी जुस सुस खानलाई गइदिन्थ्यौँ कि, गर्मी भयो भने चाहिँ टक्क भित्र छिर्किन्थ्यौँ, जुस सुस खायो निक्ल्यो होइन, आउँथ्यौँ यस्तो थियो। अहिले चाहिँ बन्द भइसकेको छ कि सबै, खै यो क्यासिनोहरू अहिले धेरै यो एसियामको धेरै ठाउँको क्यासिनोहरू बन्द गर्यो अहिले होइन, 2 डिसेम्बरबाट। हो त्योमध्ये एउटा यो पनि परेछ ठ्याक्कै, यो पनि परेछ एउटा, तर यो चाहिँ होटेल हो, ठुलो छ होटेल सोटेल के छ यहाँ होइन। अब म चाहिँ अझै छ, मलाई चाहिँ टाइम लाग्छ अझै 10 मिनट जति लाग्छ घर जान, हिँड्दै आइदिरहेको हो नि त म। अब तपाईँहरूलाई अर्को रोमाञ्च के छ भने चाहिँ यहाँ फेरि अब त्यहाँ गाडी पार्किङ छ त्यो पारीको, त्यहाँ पुगेर म खिचेर माथि साथी भेट भएको थियो होइन, साथी के छ ठिक छ नि, गएका थिएँ ड्युटी जानु, फेरि भेटौँला होइन। र म चाहिँ लागेँ, अब साथी टक्क भेट भएको थियो, यहाँ ड्युटी जाँदालाई लागिरहेको रहेछ होइन, बाटोमा भेट्नु यहाँ यस्तै हो, चलपल हुन्छ, चिनेको हो, पहिलासँगै बस्थ्यौँ कि उता एउटै फ्ल्याटमा। अब यहाँ टक्क यो चाहिँ पार्किङ हो होइन, पार्किङ एरिया छ यहाँ चाहिँ, 4th फ्लोरसम्मै पार्किङ हुन्छ, 5th फ्लोरसम्मै होइन। यस्तो छ अवस्था यहाँको टक्क। यहाँनिर पेट्रोल पम्प छ अगाडि, यहाँ मासु किन्नलाई यताउता चाहिँ मान्छेहरू यही आउँछ क्या, किनकि यहाँ सस्तो पनि पाइन्छ होइन, फ्रेस पनि पाइन्छ क्या, भर्खर बिहान बिहान काटेको हुन्छ, त्यही भएर कतै यहाँनिर आउँछ मान्छेहरू। यो चाहिँ पार्किङ अलर्ट हो, यो चाहिँ सबै पार्किङ गरेर राखिरहेको छ, त्यो कार पार्किङको लागि हो। लगामा साथीहरू म चाहिँ टक्क हिँड्दा हिँड्दै पाखा चोक मेरो पुग्यो होइन, यहाँ चाहिँ पाखा चोक भन्छ नि, स्टप बस स्टप पनि छ। पहिला हामी रमाइलो गर्ने ठाउँ हो क्या यो भनेर, पहिला हामी आउने रमाइलो गर्ने, साँझ हाम्रो रुम यहीँ नजिकै थियो पहिला होइन, कता आउने बस्ने रमाइलो गर्ने हुन्थ्यो। पार्क पनि छ क्या भित्र, सबै ठुल्ठुलो पार्क छ, एक्सर्साइज गर्नुलाई यताउता सब छ क्या, सबै यहाँ बस स्टप छ, बसहरू आइरहेछ गइरहेछ। यहाँभित्र चाहिँ पार्क छ क्या, पुरै रुखहरू छ होइन, छोटो पार्क छ टक्क। यहाँ चाहिँ हामी पहिला आउने, यहाँ यता सब छ टक्क, यस्तो छ बिल्डिङहरू होइन। यहाँनिर टक्क एउटा मन्दिर छ कि, यहाँ यसरी मन्दिर छ होइन, यहाँ पूजा हुन्छ टक्क, यसरी टक्क मन्दिर बनाएको छ कि पूजा गर्नलाई। यस्तो हो क्या, आस्था भनेको जसले पनि जहाँ पनि गर्छ होइन, प्रकृति मात्रै कसैले त्यसलाई गर्छ, कसैले केहीलाई हुन्छ होइन, त्यति मात्रै हो, नत्र आस्था जसले पनि जहाँ पनि गर्छ कि। यस्तो छ कि स्ट्रक्चरहरू सबै पुरानोमा पुरानो छ क्या, नयाँ भनेको र खासै केही पनि छैन कि। र अर्को फेरि यो छ नि, यो चाहिँ फोहोर राख्ने ठाउँ हो क्या, यहाँ फोहोर राख्ने हो होइन, छोटो यो फोहोर जम्मा गर्ने हो यहाँ होइन। पहिला घरमा आफै घरमा चलमा टक्क जम्मा गरेर राख्ने,
अनि त्यसपछि चाहिँ चट्ट ल्याउने अनि त्यसमा हालिदिने हो क्या त्यो बक्स हुन्छ एउटा टक्क त्यसमा ल गाइज होइन म यति भन्दा भन्दै म आइसकेँ होइन घर पुग्नु लागिसकेँ हेर्छु म अब साथी राति हुन्छ म आउँदा चाहिँ ड्युटी गइसकेको थिएँ थिएन आएको थिएन रुममा होइन साथी आइसक्यो होला सुतिसक्यो होला बाँकी चाहिँ म रुम गइसकेपछि देखाउँदैन गाइज म चाहिँ ट्याक्कै रुम पुगेँ होइन रुम पुगेको साथी सुतिन के डिस्टर्ब गर्नु ल अनि बाँकी अर्को भिडियो भेटौँ है त गाइज बाई